नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी समेट्ने प्रयास गर्छौं। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं। नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी पछिल्लो समय देशव्यापी रूपमा सडकमा प्रदर्शन र राजतन्त्रको पक्षमा नारा लाग्न थालेको छ। आखिर के को संकेत हो यो? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। कुनै बेला भगवान विष्णुको अवतारको रूपमा पुजिने राजा र राजतन्त्रको विरुद्धमा सडकमा मुर्दाबादको नारा लाग्यो। राजतन्त्र हट्यो, गणतन्त्र आयो। गणतन्त्रमा नागरिकको आवश्यकता र चाहना सम्बोधन गर्ने स्वाधीनता र समृद्ध राष्ट्र निर्माण हुने अपेक्षा थियो। तर गणतन्त्र आएको 14 वर्षमा 11वटा सरकार फेरिए, जनताको जीवन फेरिएन। 2/3 सरकार र स्थायी सरकारले समाधान दिने आश्वासन बाँडियो र जनताले मत दिए। तर वर्तमान सरकार पनि पार्टी किचलोमा रुमिँदै कार्यकर्ता र आफन्तको व्यवस्थापनमै सीमित भएको आम नागरिकले आभास गर्न पुगे। हुन त लामो बलिदान र सङ्घर्षबाट आएको गणतन्त्र सहजै पल्टाउन सकिँदैन र व्यवस्था परिवर्तन त्यति सहज पनि छैन। तर पनि पछिल्लो समय देशव्यापी राजावादीहरूले प्रदर्शन र नाराबाजी गरेका छन् र सरकारको कार्यशैलीप्रति निराश र असन्तुष्ट बनेका जनता पनि त्यही प्रदर्शनमा मिसिन थालेका छन्। आज हामी यो आन्दोलन र प्रदर्शन के को सङ्केत हो भन्ने विषयमा केन्द्रित हुनेछौँ। राजतन्त्रको पक्षमा वकालत गर्ने र प्रदर्शनको नेतृत्व गर्ने र गणतन्त्रका पक्षमा वकालत गर्ने र विश्लेषकहरूसँग कुराकानी गर्नेछौँ। सुरुमा यो वितृष्णा किन बढ्दैछ? राजालाई फाल्नेदेखि गणतन्त्र स्थापना र वर्तमान सरकारले जनतालाई के दियो र किन नागरिक असन्तुष्ट बनिरहेका छन्? यो रिपोर्ट हेरौँ। 240 वर्ष लामो राजतन्त्र नेपालबाट विदा भएको 1.5 दशक नबित्दै सडकमा फेरि राजतन्त्रको पक्ष र समर्थनमा प्रदर्शन र नारा लाग्न थालेको छ। राष्ट्रिय झण्डा बोकेर राजा आऊ देश बचाऊ भन्दै नारा जुलुस गर्ने सिलसिला देशव्यापी बनिरहेको छ। अहिले भइरहेका प्रदर्शनमा कुनै बलियो आयोजक छैन। कुनै राष्ट्रिय पार्टीले आह्वान गरेर मानिसहरू सडकमा निस्केका होइनन्। सानातिना राजावादी संस्थाहरूले सुरु गरेको अभियानमा पार्टीका समर्थक मिसिन थालेका छन् कि यस्तै शङ्का उपशङ्का धेरै मानिसमा उब्जिएको पनि छ। नेपालमा 62-63 को आन्दोलनले राजतन्त्र फ्याँकेको थियो। केही समय संवैधानिक राजतन्त्रको नारा बोकेको राप्रपा नेपाल पनि बिस्तारै राजतन्त्रको एजेन्डा छोड्यो। तर अहिले फेरि सडकमा राजतन्त्रको पक्षमा नारा लाग्न थालेको छ। राजतन्त्रको पक्षमा कसले गर्दैछ देशभर श्रृङ्खलाबद्ध प्रदर्शन? असोजमा आएर काठमाडौँमा राजतन्त्रको माग गर्दै मोटरसाइकल र्याली निकालियो। त्यसपछि सर्लाही, हेटौँडा, जनकपुर, बुचौल, पोखरा, चितवन, धनगढी हुँदै काठमाडौँमा समेत र्याली गरिएको छ। यी र्यालीहरूमा वीर गोर्खाली एजिएफ, देशभक्त समाज, शिवसेना नेपाल, शाही युवा शक्ति नेपाल लगायत राजावादी संस्थाहरूको सक्रियता देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले पनि र्यालीमा उत्साहपूर्वक भाग लिएका छन् भने नेपाली काङ्ग्रेस र नेकपाका समर्थकहरू पनि मिसिएका छन्। कोरोना महामारीका बीचमा पनि प्रदर्शनमा देखिएको जनसहभागिताले अहिलेको सरकार हाँक्ने र व्यवस्था विरुद्ध यी र्यालीहरूमा राज संस्थासँगै हिन्दू राष्ट्रको पुनर्स्थापना हुनुपर्ने माग उठाइएको छ। गणतन्त्रमा बढ्दो असन्तुष्टि। अहिले सडकमा देखिन थालेका प्रदर्शनलाई विभिन्न ढङ्गले व्याख्या गरिएको छ। तर एउटा सत्यलाई कसैले पनि नकार्न सक्दैन कि गणतान्त्रिक व्यवस्थाले आजका दिनसम्म जनतालाई सन्तुष्ट पार्न सकेको छैन। 62-63 को जनआन्दोलनपछि माओवादी शान्ति प्रक्रियामा आयो र देशको सबैभन्दा ठुलो टाउको दुखाइ अन्त्य भयो। तर त्यसपछिका राजनीतिक दाउपेचहरू र त्यसले उत्पन्न गरेको गतिरोध बयान गरी साध्य छैन। नयाँ संविधान निर्माणका लागि देशले अति धेरै ऊर्जा खपत गर्नु पर्यो। अत्यन्त खर्चिलो संविधान सभाको चुनाव नै 2 चोटि गर्नु पर्यो। बल्ल तल्ल एक थान संविधान जारी भयो।
तर यो संविधानले पनि कसैलाई सन्तुष्ट पार्न सकेको छैन। सबै वर्ग, समुदाय एवं विचार समूहका आफ्ना असन्तुष्टि छन्। राजतन्त्रवादी असन्तुष्ट हुने नै भयो, गणतन्त्रवादी पनि खुसी छैनन्। कसैलाई सङ्घीयता आएको मन परेको छैन, कसैलाई सङ्घीयता नाम मात्रैको भयो भन्ने चिन्ता छ। हिन्दू धर्म हटाएर धर्मनिरपेक्षता लागू भएकोमा बेखुसी हुनेहरूको समूह निकै ठुलो छ। मधेसवादीहरूले त संविधानलाई औपचारिक रूपमा स्वीकार नै गरेका छैनन्। ६३ सालमा गणतन्त्र स्थापना भए यता 14 वर्षमा 11वटा सरकार फेरिए। ती कुनै पनि सरकारले जनतालाई खुसी तुल्याउन सकेनन्। यो अवधिमा देशको राजनीति सत्ताको वरिपरि नै घुमिरह्यो। जनजीविकाका सवालहरू कहिल्यै सरकार र राजनीतिक दलहरूको प्राथमिकतामा परेनन्। सरकार हाल्ने र टिकाउने खेलमै दलहरूले समय व्यतीत गरिरहे। मुलुकमा स्थायी सरकार बने विकास र जनताको जीवनमा परिवर्तन आउने अपेक्षा थियो, तर 2/3 नेतृत्व समेत गरेका वर्तमान सरकार पनि पार्टीको आन्तरिक चलोमा रुमलिने र महामारीका बीच नागरिकको समस्या र राष्ट्रिय आवश्यकता भन्दा पनि सत्ता किचलोमै रुमलियो। त्यसैले जनतामा वितृष्णा पैदा भएको छ र अहिले विभिन्न रूपमा त्यो सडकमा अभिव्यक्त हुन थालेको छ। यति बेला देशव्यापी रूपमा यसरी प्रदर्शन हुन थालेको छ र गणतन्त्रको विरुद्धमा या भनौँ वर्तमान सरकारप्रति असन्तुष्टि व्यक्त गर्दै राजतन्त्रको पक्षमा नारा लाग्न थालेको छ। यो आखिर के को सङ्केत हो? मुलुकमा पुनः राजावादी सल्बलाएका हुन् या जनताहरूले वर्तमान सरकारप्रति असन्तुष्टि पोख्ने ठाउँ नभएर यसरी सानो सानो झुन्डमा भेला भएका राजावादीहरूको आन्दोलनमा नागरिक या भनौँ सर्वसाधारण पनि मिसिन थालेका हुन्? आखिर यो आन्दोलनको अन्तर्य के छ? अझै यसलाई हामीले गम्भीरतापूर्वक लिने हो भने अहिले देशव्यापी रूपमा राजतन्त्रको पक्षमा वकालत गर्दै भएका प्रदर्शनप्रति आफ्नो आयोजना या आफूले कुनै त्यस्तो आन्दोलनको आयोजना नगरेको भनेर स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले त्यस प्रकृतिको सङ्केत दिँदै त्यस्ता अभिव्यक्ति र आशय प्रकट गरिसकेका छन्। तर राजतन्त्र पक्षमा या भनौँ विगतमा सक्रिय ढङ्गले राजाका वरिपरि भएका मानिसहरूभन्दा अलि फरक प्रकृतिका मानिसहरू या भनौँ फरक धारले यति बेला यो आन्दोलनको नेतृत्व गरिरहेको छ र ठुलो सङ्ख्यामा नारा जुलुस त्यसै गरी ठुलो सङ्ख्यामा यति बेला विभिन्न खालका र्यालीहरू निस्किरहेका छन्। मुलुकका मुख्य सहरदेखि यति बेला काठमाडौँमा समेत यो प्रदर्शन भइसकेको छ। गत सोमबार र केही दिन यता काठमाडौँमा पनि विभिन्न नाम दिएर विशेष गरी नागरिक आन्दोलन नाम दिएर यति बेला राजतन्त्र समर्थकहरूले प्रदर्शन गरेका छन् र असन्तुष्टि पोख्ने ठाउँ नभएपछि स्वयं गणतन्त्र ल्याउनको लागि भूमिका खेलिएका भनेका दल तत्कालीन नेकपा माओवादी, तत्कालीन एमाले या भनौँ कङ्ग्रेस र अहिले नेकपा जुन दल भनिएको छ तिनका कार्यकर्ता समेत यति बेला त्यो आन्दोलनमा सरिक हुन थालेका छन्। यसले के देखाउँछ भने मुलुकप्रति बिस्तारै सत्ता हाँक्नेहरूले नागरिकका चाहना र आवश्यकतालाई सम्बोधन नगर्दा, उनीहरूको भावनाको कदर नगर्दा वितृष्णा बढ्दो छ र त्यही रूप यति बेला सडकमा अभिव्यक्त भइरहेको छ। हामी यस विषयमा विशेष गरी राजतन्त्रको पक्षमा वकालत गर्ने या भनौँ यति बेला नागरिक आन्दोलन दिएर जुन आन्दोलन भइरहेको छ त्यसका संयोजक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग कुराकानी गर्ने क्रममा छौँ यति बेला र उहाँ यति बेला हाम्रो जुम प्रविधि मार्फत जोडिने पक्षमा हुनुहुन्छ। सँगसँगै गणतन्त्रका हिमायती र गणतन्त्रको पक्षमा वकालत गर्ने लेखक, अभियन्ता एवं विश्लेषकहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। यति बेला देशव्यापी रूपमा हामीले हेर्ने हो भने नेपाली जनताले गणतन्त्र आएपछि विकास निर्माण चाहेका थिए, उनीहरूको जनजीवन फेरियोस् भन्ने चाहेका थिए, रोजगारीको अपेक्षा थियो, राम्रो शिक्षा र आफूले श्रम गरेर एकसाथ मिठो मसिनो शान्ति सुविधाका साथ खान पाइयोस्। जनताको योभन्दा ठुलो चाहना पनि थिएन। तर यति बेला विकास निर्माणका हरेक काममा भ्रष्टाचार, गाउँदेखि सिंहदरबारसम्म अझ भनौँ
गणतन्त्र र संघीयतापछि जुन विकेन्द्रीकरण शासन प्रणाली लागू भयो, यो विकेन्द्रीकरणले जनतालाई अधिकार सम्पन्न बनाउने भन्दा पनि जनता सत्ताको मालिक भन्नेहरूले यति बेला गाउँ-गाउँसम्म भ्रष्टाचारलाई बढाइरहेका छन्। हाम्रा जनप्रतिनिधिहरू एकपछि अर्को गर्दै भ्रष्टाचारमा डुबिरहेका विभिन्न प्रमाण र अख्तियारका छापादेखि विभिन्न भ्रष्टाचारको मुद्दा खेप्ने जुन परिस्थिति बनेको छ, यसले पनि सिद्ध गर्छ कि यति बेला गणतन्त्रमा हाम्रा जनप्रतिनिधिहरू जनताको इच्छा आकाङ्क्षा भलाइ र उनीहरूको चाहनालाई सम्बोधन गर्ने राष्ट्रिय आवश्यकता र माटोको आवश्यकता जुन गाउँ दूरदराजको विकासभन्दा पनि कसरी कमाउने र राज्य सत्ताको आडमा कसरी राज्य दोहन गर्ने भन्नेतर्फ केन्द्रित भएको पाउँछौँ। त्यसैले गर्दा यति बेला वितृष्णा बढिरहेको छ र यही वितृष्णाका बीच यति बेला विभिन्न प्रदर्शन भइरहेका छन् र यही प्रदर्शनको क्रममा विभिन्न स्थानमा हस्तक्षेप पनि हुन थालेको छ र यति बेला स्वयं प्रधानमन्त्रीको चासो पनि बढिरहेको छ यी प्रदर्शनमा र गृह मन्त्रालयले यति बेला राजावादीहरूले गरिरहेको यो प्रदर्शनलाई रोक्नको लागि त्यो प्रकृतिको सर्कुलर पनि जिल्ला प्रशासन कार्यालयहरूमा जारी गरिसकेको छ। यसरी सर्कुलर नै जारी गरेर प्रदर्शन रोक्ने जुन अवस्था सृजना भइरहेको छ, यसले निश्चय पनि यो सङ्केत गर्छ कि यति बेला यो आन्दोलन यो प्रदर्शन बढ्दै जाँदा सरकारप्रति या भनौँ वर्तमान व्यवस्थाप्रतिको रोष या आक्रोश झन् अझै बढ्ने देखिन्छ। हामीले यसरी हेर्दा के पाउँछौँ भने हरेक व्यवस्था आफैमा खराब हुँदैन, व्यवस्था र सिद्धान्त आफैमा गलत हुँदैनन्, तर त्यो व्यवस्था कार्यान्वयन गर्ने सिद्धान्त कार्यान्वयन गर्ने र राज्यको बागडोर हाँक्ने व्यक्तिहरू कति नागरिक र राज्यप्रति वफादार र इमान्दार भएर काम गरिरहेका छन्। मुख्य विषय यो वर्तमान सरकार जुन 2/3 बहुमतको बन्यो र उसले मुलुकको आवश्यकतालाई सम्बोधन गर्ने र नागरिकका चाहनाहरूलाई सम्बोधन गर्ने गरी काम गर्छ भनी जनताको अपेक्षा थियो र जनताले जुन मत दिएर पठाएका थिए। तर यो महामारीका बीच कर्मचारीहरूलाई केही आदेश दिएर नियमित प्रशासनिक कामहरू गर्न अराउने बाहेक खास मूर्त ढङ्गले न त यो गणतन्त्रले जनताको जीवनलाई सम्बोधन गर्ने त्यस्ता कार्यक्रम ल्याएको छ, गणतान्त्रिक सरकारले न त यो महामारीमा नागरिकलाई बचाउन साँच्चै राम्रो सरकार हाम्रो सरकार भन्ने अनुभूति दिलाउने गरी काम गरेको देखिन्छ। यसरी हेर्दा यति बेला गणतन्त्रवादीहरू बिस्तारै बिस्तारै वितृष्णामा आफै फस्न थालेका छन् र राजावादीहरू पनि यही मौका भन्दै सलबलाउन थालिरहेका छन्। हुन त राजा या भनौँ पूर्व राजा ज्ञानेन्द्र स्वयंले वर्तमान आन्दोलन जुन भइरहेको छ त्यसप्रति आफू आयोजक या भनौँ आफ्नो सहानुभूति भए पनि त्यसतर्फ सङ्केत गर्दै आफूले त्यसलाई आग्रह नगरेको या भनौँ आन्दोलनमा सहिक हुन त्यस्तो आह्वान नगरेको बताइसकेका छन् र स्वयं राप्रपा नेपाल जुन पार्टी विशेष गरी कमल थापा लगायतका समूहले विगतदेखि नै राजतन्त्रको पक्षमा वकालत गर्दै संवैधानिक राजतन्त्रको पक्षमा मत पनि मागे र त्यसले एउटा पार्टीको मूल नारा बनाएर कार्यदिशा बनाएर अगाडि पनि बढाए। तर त्यसलाई पनि नागरिकले त्यति रुचि दिएनन् र नागरिकको रुचि घट्दै गएपछि स्वयं ती राजनीतिक दलहरू जसले संवैधानिक राजतन्त्रको पक्षमा वकालत गर्थे उनीहरूले पनि आफ्नो घोषणा पत्रमा राजतन्त्रको पक्षमा शब्दहरू लेखेको पाइँदैन। यद्यपि यति बेला पुनः यो आवाज भिउजिएको छ र देशका सबै सहरहरूमा यति बेला यो आन्दोलन बढ्न थालिरहेको छ या भनौँ छिटपुट रूपमा साना साना समूहमा भए पनि देशव्यापी रूपमा आन्दोलित हुने यो परिस्थितिले निश्चय पनि के सङ्केत गर्छ भने मुलुकमा जे भइरहेको छ, जसरी सत्ता हाँक्नेहरूले सबैका आवाजहरूलाई सम्बोधन गरेर चाहनाहरूलाई सम्बोधन गरेर नागरिकलाई सेवा सुविधा दिएर उनीहरूलाई सरकारप्रति या भनौँ सत्ताप्रति सन्तुष्ट पार्नु पर्थ्यो, त्यो बनाउन सकिरहेको पाउँदैन। हामी यति बेला वरिष्ठ अधिवक्ता
बालकृष्ण न्यौपाने हाम्रो जुम लाइभमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्ने क्रममा छौँ यति बेला र उहाँसँग हामी कुराकानी गर्नेछौँ। बालकृष्ण सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हेलो, हामीलाई सुन्दै हुनुहुन्छ यहाँले? स्वागत, धन्यवाद। यति बेला देशव्यापी रूपमा यो जुन यहाँहरूले आन्दोलन अगाडि बढाउनु भएको छ, नागरिक आन्दोलनको नाम दिएर त्यसको संयोजक तपाईँ हुनुहुन्छ। देशका मुख्य सहरहरूमा राजतन्त्रको पक्षमा यहाँहरूले नारा लगाउनु भएको छ। यति बेला यो आन्दोलन गर्नुको आवश्यकता र औचित्य चाहिँ के देख्नुभयो यहाँहरूले? हजुर, यो हाम्रा नेताले जे भने त्यो भनेको अपेक्षा पुरा भएन। यो 63 सालको व्यवस्थाको परिवर्तन र 72 सालको संविधानपछि नेतालाई भयो, नेताका आफन्तलाई भयो, नेताका झोलेलाई भयो, तर आम जनतालाई केही पनि भएन। त्यसैले नेपाली जनता अब यो 12 मुद्दे दिल्ली सम्झौताबाट सुरु भएको संरचना असफल भयो। यसले नेपाल र नेपालीका समस्या समाधान गर्दैन, यसको विकल्प खोज्नुपर्छ भन्ने अहिले देशभरमा स्वस्फूर्त आन्दोलन उठिराखेको छ। त्यसैको नेतृत्व हामीहरूले गरिराखेका छौँ र भोलि माइतीघर मण्डलाबाट हामी व्यापक प्रदर्शन गर्दैछौँ। त्यसमा तमाम चाहिँ तपाईँको देशभक्त नागरिक, प्रजातन्त्रप्रति विश्वास राख्ने नागरिकहरूलाई हामी तमाम रूपमा चाहिँ सहभागी हार्दिक अनुरोध गर्दछौँ। यहाँले यो आह्वान गरिरहँदा, आन्दोलन गरिरहँदा यहाँहरूको आन्दोलनमा सहभागी चाहिँ कसले जनाएका छन्? कस्ता सङ्गठनहरू छन्, या सर्वसाधारण नागरिक हुन्, या राजतन्त्र पक्ष, या हिजो चाहिँ राज संस्थाको नजिक भएर काम गरेका सङ्घ संस्था हुन्, के हुन्? कसको सहभागिता छ? त्यो पनि आम नागरिकको चासोको विषय बनेको छ। यति बेला जानकारी गराउनुहोस् न। होइन, यसमा कसको सहभागी छ भने जसले नेपालमा हिन्दू धर्म हुनुपर्छ, धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने मानिस पनि छन्। नेपालमा भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ, भ्रष्टाचार यो राजनीतिज्ञहरूको दोन उकाइ भयो, नेपाली जनता त्यसमा भ्रष्टाचारबाट पिल्सिए, ती मान्छे पनि संलग्न छन्। नेपालमा युरोपको जुन शासन सत्ता चलिराखेको छ, यसले नेपाललाई कि सिक्किम बनाउँछ कि अफगानिस्तान बनाउँछ। कुनै न कुनैको राज संस्था, कुनै रूपको राज संस्था भएन भने नेपाल रहँदैन भन्ने मान्यतावाला मान्छे पनि यो आन्दोलनमा सामेल छन्। र यो स्वस्फूर्त रूपमा मान्छेले धेरै प्रतीक्षा गरे। यो 2/3 सरकारले केही गर्ला कि भन्ने पनि धेरै मान्छेलाई अपेक्षा थियो, तर यो सरकारले पनि केही गर्न नसकेको कारणले अब नेपाली जनता ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा परिवर्तन खोजे। अब पनि नेपाल परिवर्तनको सङ्घारमा गइसक्यो। त्यसैले चाहिँ के हो भने स्वस्फूर्त रूपमा अब विभिन्न चाहिँ धार्मिक सङ्गठन, राष्ट्रवादी सङ्गठन, भ्रष्टाचार विरोधी सङ्गठन, यी जम्मै मान्छेलाई हामी एकीकृत गरेर एउटा चाहिँ निष्कर्षमा निकाल्नुपर्छ। अब यी नेताबाट देश चल्दैन भन्ने निष्कर्ष निकालेको कारण यहाँहरूको यो आन्दोलनको कार्यक्रम हेर्ने हो भने एक चरण त यहाँहरूले देशका मुख्य सहरहरूमा प्रदर्शन गरिसक्नु भएको छ। अब चाहिँ कसरी बढ्छ यहाँहरूको आन्दोलन? अब हामी भोलि चाहिँ आन्दोलनको चाहिँ जुन घोषणा गर्छौँ र सायद फागुनको पहिलो हप्ता अथवा 7 गते प्रजातन्त्र दिवसको दिन हामी प्रजातन्त्रको विरोधी होइनौँ। प्रजातन्त्र चाहिन्छ, योभन्दा उन्नत प्रजातन्त्र चाहिन्छ। र हामी राज संस्थाको कुरा गर्दा पुरानो खालको राज संस्था होइन, संसद अन्तर्गतको राज संस्था। त्यसमा पनि राजाका छोरा अथवा छोरी जो पनि के हो भने संसदले राजाको रूपमा नियुक्ति गर्न सक्छ। अब हिजो राजाका जनता चाहिँ राजाका जनता भन्ने थियो, अब होइन, अब जनताका राजा भन्ने। अब हाम्रो अपेक्षा चाहिँ साइकल चढेर हिँड्ने राजाको हामीहरूले के हो भने एउटा अपेक्षा गरिरहेका छौँ। तपाईँहरूको यो अपेक्षा गरिरहँदा एउटा साधारण राजतन्त्र अथवा एउटा सिम्बोलिक रूपमा चाहिँ जुन राजतन्त्रको कुरा यहाँले गरिरहँदा स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले नै यो सङ्केत गर्नुभएको छ कि यति बेला जुन आह्वान गरिएको छ, आन्दोलन भइरहेको छ, त्यो
आन्दोलनप्रति मेरो चाहिँ आह्वान गर्ने अथवा त्यो आन्दोलनलाई सघाउने त्यो खालको कुनै गतिविधि छैन, त्यो भूमिका छैन भनिराख्नु भएको छ। त्यस्तो कुरो केही पनि छैन। अब तपाईँको नेपालमा राजाका लागि चाहिएन, हामी नेपाली जनताका लागि चाहियो, नेपाल राष्ट्रका लागि चाहियो। नेपाल राजा भनन् भने सिक्किम पनि हुनसक्छ। अहिले अफगानिस्तानमा त्यहाँ पनि राज संस्था थियो, त्यसैले अहिले चाहिँ के हो भने राज संस्था हटेपछि 2, 4, 5 चाहिँ दैनिक रूपमा मरिराखेका छन्। त्यसैले अब भोलि भन्नुहोस् म राजा ज्ञानेन्द्रले म बुढो भएँ, अब म राज्य चलाउन सक्दिनँ। अफगानिस्तानमा पनि त्यस्तै भएको थियो, राजा बिदा गरेपछि जाहेर शाहलाई बोलाए, लु देश सम्हाल्देऊ भनेर उनले अनुरोध गर्दा राजा जाहेर शाहले अब देश बिग्रिसक्यो म सम्हाल्न सक्दिनँ भनेर मानेन। अब हामी पछि राजा ज्ञानेन्द्रलाई यो अनुरोध गर्छौँ, उहाँलाई राजा बनाउनु पर्ने 2टा कारण। एउटा, उहाँले मान्छे नमारिकन हाँसी हाँसी दरबार छोडेर हिँड्नुभयो। अर्को, यो देशलाई भुटानीकरण गर्ने जुन प्रस्ताव बङ्गलादेशमा आयो, त्यो भुटानीकरण गर्ने प्रस्ताव उहाँले नमानेर देशलाई जुन स्वतन्त्र रूपमा राख्न जुन भूमिका हो, र अहिलेसम्म राजाले विदेशमा पैसा पनि नराखेको, नेपालको जसोत लगायत नागरिकता कुनै पनि देशको अहित हुने कुनै पनि निर्णय नभएको कारणले यी भन्दा त राजा 100 गुणा बढी राजा राम्रा हुन् भन्ने नेपाली जनताको अपेक्षा भयो। नेपाली जनताको यो अपेक्षाको तपाईँहरूले वकालत गरिरहँदा स्वयं गणतन्त्रको पक्षमा हिजो त्यति लामो समय आन्दोलन भयो, सशस्त्र युद्ध भयो, जनताले 2062-63 को जनआन्दोलनमा त्यो जनलहर उर्लियो। यति सङ्घर्ष गरेर ल्याएको गणतन्त्र यहाँहरूले आह्वान गर्दैमा, केही सीमित व्यक्तिहरूलाई प्रदर्शनमा उतार्दैमा सजिलै परिवर्तन हुन्छ भन्ने लाग्छ यहाँहरूलाई यो विश्वास? अब यो चाहिँ तपाईँको हिजो 12 बुँदे दिल्ली सम्झौताबाट नेपालमा गणतन्त्रको सुरुवात भयो र यिनीहरूले भने बमोजिम गरिदिएको भए नेपाली जनता झुक्क्यानमा नपरेको भए यो हाम्रो यो भनाइ थिएन। तर यिनीहरूले के गरे भने झुट्टा आश्वासन दिएर नेपाली जनतालाई झुक्क्याएको कारणले यो परिस्थिति आयो। अहिले तमाम देशभरिबाट तपाईँको देशभक्त, प्रजातन्त्रवादी, राष्ट्रवादी मान्छेहरू जुन आन्दोलनमा आएको छन् र जनताको जस्तो जनतालाई भने बमोजिम काम गरिदिएको भए यो समस्या थिएन। तर भने एउटा गरे एउटा, भ्रष्टाचार बाहेक केही पनि भएन। यो देशलाई चाहिँ तपाईँको अहित गर्ने हरेक सरकारले नागरिकता मात्रै बाँडो, त्यसैले जुन तपाईँको हरेक 10 वर्षमा जुन नेपालमा परिवर्तन भयो, त्यसैले हामीले के अपेक्षा गरेका छौँ भने अब परिवर्तनको नेपाल सङ्घारमा पुगिसक्यो। जनता हिजो झुक्किएछन्, हिजो चाहिँ के भने धोकामा परेछन्, अब ती नेपाली जनता धोकामा पर्दैनन् भन्ने यो स्वस्फूर्त आन्दोलनको कारणले देखिन्छ। र अरू बाँकी कुरो चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी जो यो आन्दोलनमै सक्रिय रूपमा सहभागी हुनुहुन्छ। विशेष गरी राजतन्त्रको पक्षमा र वर्तमान व्यवस्थाप्रति वितृष्णा पैदा भएको भन्दै उहाँहरू यति बेला नागरिक आन्दोलन र अभियानको रूपमा राजतन्त्रको पक्षमा देशव्यापी रूपमा आन्दोलन गरिराख्नु भएको छ। र यति बेला यो आन्दोलन के को सङ्केत हो? अर्थात् हुन त हरेक ठुल्ठुला राजनीतिक परिवर्तनमा नि सुरुमा साना साना झुन्डहरूबाट सुरु हुने गर्छ। यद्यपि यसले व्यापक या कस्तो रूप लिनेछ त्यो भने भविष्यमै हेर्नुपर्ने हुन्छ। सुरेन्द्र सर, यहाँलाई हामीले सुनिरहेको छौँ। यति बेला तपाईँ भन्दै हुनुहुन्थ्यो अघि न्यु रोड लगायतका सहरहरूमा म आफै पर्चा पम्पलेट बाँडिरहेको छु। यो आवश्यकता किन पर्यो? यति बेला गणतन्त्रले त्यस्तो आम नागरिकको अहित हुने काम के गर्यो र तपाईँहरूले जुन आम नागरिकले 2062-63 को जनआन्दोलन, 7 सालदेखिको क्रान्ति, लामो 10 वर्ष जनयुद्धले फालेको राजतन्त्रको फेरि आवश्यकता र औचित्य देख्नुभयो? धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। म भर्खरै, मैले अघि पनि भन्दै थिएँ, म भर्खरै न्यु रोड, इन्द्रचोक, असन, ठमेल लगायतका ठाउँमा म आफै मेरा टिमका साथीहरूसँग पर्चा बाँडेर घर घरमा गएर आइराखेको छु। र जहाँ जहाँ हामीले पर्चा बाँड्यौँ एउटा प्रश्न सोध्यो, तपाईँहरू राजाको पक्षमा हो कि होइन? राजाको पक्षमा हो भनेपछि हामी पनि साथ दिन्छौँ, राजा चाहिन्छ भनेर प्रत्येक व्यक्तिले भनेको छ, एउटा मजदुरदेखि लिएर इन्टेलेक्चुअल समेतले भनेको छ। यसले के कुरो प्रश्न पार्छ भने
अब नेपालको माहौल, राजनीतिक माहौल र नागरिकहरूको जुन अवधारणा छ, राजनीतिक धारणा छ, त्यो परिवर्तन भइसकेको छ। यसरी परिवर्तन हुनु पछाडिको मुख्य कारण के हो भने जो व्यक्तिहरू शासन सत्तामा बस्नुभयो, शासन सत्तामा बस्ने व्यक्तिले या गणतन्त्रले नागरिकको अपेक्षा पूरा गर्न सकेन। म 3टा मात्रै उदाहरण दिन्छु, यस्ता सयौं उदाहरण छन्। एउटा उदाहरण 170 रुपियाँ पर्ने साबुनलाई 3780 रुपियाँको बिल बनाइयो। यो यही सिस्टमभित्र भयो, यही गणतन्त्रभित्र भयो। त्यसले गणतन्त्रको यो चर्तीकरणलाई नागरिकहरूले मन पराएनन्। त्यसरी नै 48 लाख पर्ने नयाँ गाडीलाई मर्मत खर्च 58 लाख देखाइयो। यो किसिमको नाङ्गो भ्रष्टाचारलाई नागरिकहरूले गणतन्त्रको नाङ्गो भ्रष्टाचारको रूपमा माने, नागरिकहरूले मन पराएनन्। तेस्रो, एसियाकै 1 नम्बर भ्रष्ट मुलुकको रूपमा नेपाल चित्रित हुन पुग्दाखेरि कुनै पनि नेपाली नागरिकले यसलाई स्वीकार गर्ने, चित्त बुझाउने ठाउँ बाँकी रहेन र नागरिकहरू आज आक्रोशित छन्। त्यसैले नागरिकहरूले भन्न थाले अब राजा चाहिन्छ। नागरिकहरूको भनाइ राजतन्त्र होइन, शासन गर्ने राजा होइन, राजनीतिक अधिकार प्रयोग गर्ने राजा होइन। अबका राजा भनेको नागरिकको सार्वभौम सत्तालाई स्वीकार गर्ने, नेपालीको नागरिकमा नै राजनीतिक अधिकार निहित रहने, तर राजा चाहिँ मुलुकको एकताको प्रतीकको रूपमा रहने। हाम्रो जस्तो सांस्कृतिक र भौगोलिक विविधतामा राजाको भूमिका एकताको प्रतीकको रूपमा रहने भूमिकाको राज संस्था चाहिन्छ भन्ने विषयमा आज सम्पूर्ण नागरिकहरूले एक मत जाहेर गरेका छन्। यो कुरा चाहिँ भर्खरै रवि लामिछानेजीले गर्नुभएको एउटा पोलबाट पनि देखिन्छ, जुन पोलमा 83% राज संस्थाको पक्षमा मत आयो भने लेस देन 17% गणतन्त्रको पक्षमा मत आयो। जबकि आजभन्दा 6 महिना अगाडि या 1 वर्ष अगाडि यस्तै किसिमका पोल हुँदाखेरि राजा या राज संस्थाको बारेमा धेरै कम मत आउने गर्थ्यो। सुरेन्द्र सर, यहाँले जुन विषय राख्नु भएको छ यति बेला, यो तपाईहरूको एउटा रहर र लहर मात्रै हो। यद्यपि राजतन्त्रलाई फेरि बिउताउन पुनः नागार्जुनमा पुगेका राजतन्त्रलाई नारायण हिटीमा ल्याएर राजालाई राख्न, त्यो राज संस्थालाई राख्न सम्भव छैन भन्ने टिप्पणीहरू आम गणतन्त्रवादीहरूले वर्तमान सरकारले पनि गरेको छ। यद्यपि अहिले गृह मन्त्रालयबाट पनि यो अशोभनीय भयो आन्दोलन, जुन राजतन्त्रको पक्षमा संविधानको खिलाफमा भयो, त्यसैले यसलाई अब नियन्त्रण गर्नुपर्छ भन्ने रणनीति पनि स्वयं सरकारले बनाइरहेको छ र सबै जिल्ला प्रशासन कार्यालयमा पनि अहिले यो सर्कुलर गर्ने तयारी भइरहेको छ। यसको सामना कसरी गर्नुहुन्छ तपाईँहरू? कुनै कसैलाई काखा कसैलाई पाखा गर्दैनन्, सबैको साझा हुन्छन्, सबैको प्रतिनिधित्व गर्छन् र सबैले हेड अफ द स्टेटलाई आफ्नो भनेर भन्न सक्छन्, नागरिकले स्वामित्वमा लिन सक्छन् भन्ने सैद्धान्तिक अवधारणा नै गणतन्त्रको अवधारणा हो। तर हाम्रा 3टा राष्ट्रपति, 3टा कार्यकालका राष्ट्रपति, 2टा राष्ट्रपति व्यक्तिगत रूपमा उहाँहरू दुवैजनामा के देख्यो भने दलको प्रतिनिधित्व गरेको, सम्पूर्ण नागरिकको एकताको प्रतीक नभएको, सबै नागरिकहरूले मेरो राष्ट्रपति भनेर भन्न सक्ने अवस्था नरहेको, दलभित्रको पनि एउटा गुटको उहाँहरूले सेवा गरेको र दलभित्रका विवादहरू मिलाउन दलको कार्यकर्ता र नेताको रूपमा भूमिका खेलेको कारणले गर्दाखेरि उहाँहरूका आफ्नै गतिविधिले गणतन्त्रको सैद्धान्तिक धरातल समाप्त भयो र गणतन्त्रले भ्रष्टाचारलाई संस्थागत गर्यो र गणतन्त्रले मुलुकको भूमि पनि बचाउन सकेन, मुलुकको धर्म संस्कृति र परम्परा पनि बचाउन सकेन, बरु मुलुकको अहितमा काम गर्यो, होली वाइन जस्तोलाई प्रमोट गर्यो र मुलुकको सभ्यतालाई माथि प्रहार गर्ने काम गर्यो। यसले गर्दाखेरि आज नागरिकहरूले के कुरा बुझे भने यो गणतन्त्र नेपालको हितमा छैन भन्ने कुरा बुझे। संक्षेपमा अब अन्त्यमा हामीलाई भनिदिनुहोस्, तपाईँहरूको यो आन्दोलन अथवा यो नागरिक जुन अभियान भन्नुभएको छ, यो प्रदर्शन कसरी अगाडि बढ्छ, अलिकति जानकारी गराउनुहोस् न। हजुर, यो आन्दोलन नितान्त शान्तिपूर्ण र अहिंसात्मक आन्दोलन हो। यो नागरिकहरूको स्वतस्फूर्त आन्दोलन हो। यो आन्दोलनले अहिलेको शासन व्यवस्था ठिक भएन, गणतन्त्र ठिक भएन र नेपालमा अहिले 3टा महत्त्वपूर्ण राजनीतिक प्रश्नहरू नागरिकले निर्णय गर्न पाएनन् र ती प्रश्नहरू नागरिकले नै निर्णय गर्नुपर्दछ भन्ने यो आन्दोलन हो। ती 3टा प्रश्न भनेको मुलुकमा गणतन्त्र चाहिन्छ कि राज संस्था चाहिन्छ या राजा चाहिन्छ भन्ने विषयमा नेपाली नागरिकले निर्णय गरेको विषय यो होइन। हस्, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता, र उहाँले यति बेला राजतन्त्र मुलुकको आवश्यकता बनिरहेको छ र नागरिकको चाहना भन्ने पक्षमा वकालत गर्नुभयो।
अहिलेलाई भने ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी देशभरि मुख्य सहरहरूमा राजतन्त्रको पक्षमा प्रदर्शन र आन्दोलन भइरहँदा राजतन्त्रको पक्षमा नारा लागिरहँदा यो के को सङ्केत हो भन्ने विषयमा आज हामी केन्द्रित भइरहेको छौँ। यति बेला भने लेखक एवं विश्लेषक युग पाठक हामीसँग हुनुहुन्छ, उहाँसँग हामी थप संवाद गर्नेछौँ। युग सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला यहाँहरूले पनि देख्नुभयो, यहाँले धेरै पुस्तकहरू पनि लेख्नुभयो, गणतन्त्रको पक्षमा वकालत गर्नुभयो, नागरिकलाई अधिकार सम्पन्न बनाउने व्यवस्था र एउटा किसानको छोरोलाई राष्ट्र प्रमुख बनाउने यो व्यवस्था गणतन्त्रको व्यवस्था हो भनेर यहाँहरूले वकालत गर्दै आउनु भएको छ। यति बेला देशव्यापी रूपमा राजतन्त्रको पक्षमा आन्दोलन प्रदर्शन सुरु हुन थालेको छ। यसलाई यहाँहरूले कसरी लिनुहुन्छ, यसलाई कसरी बुझ्ने? यो सामान्यतया कस्तो हुन्छ भने समाजले गति नसमातेपछि जुन गतिमा हिँड्नु पर्ने हो त्यो गतिमा नहिँडिसकेपछि पानी जम्न थाल्छ। पानी जम्न थालेपछि धमिलो हुन थाल्छ र त्यहाँ समस्याहरू देखिन थाल्छ। अहिले भएको त्यही हो। अहिले चाहिँ 2 तिहाईको सरकार बनिसकेपछि नेकपाको सरकारले जुन ढङ्गले काममा प्रदर्शन गर्नुपर्ने थियो, कार्यक्षमता देखाउनु पर्ने थियो, त्यो देखाउन नसकेको हुनाले र नेकपाभित्र यही बेलामा चाहिँ एउटा ठुलो मचिएको हुनाले राजावादी शक्तिहरूलाई के लाग्यो भने आखिर हामी नै ठिक रहेछौँ भनेर हामीले मौका यही भन्ने लाग्यो। त्यसकारण उनीहरूले यो मौकामा चाहिँ आफ्नो एउटा प्रदर्शन गर्ने जोरजाम गरिरहेको जस्तो लाग्छ। यो प्रदर्शन हुन त हरेक राजनीतिक परिवर्तनमा सानो सानोबाटै ठुलो हुँदै जान्छ। विगतमा गणतन्त्रको पक्षमा होस् या धर्मनिरपेक्षताको पक्षमा भएका मतहरू हुन्, कतै यो वर्तमान व्यवस्थाप्रति या भनौँ सरकार सञ्चालन पद्धतिप्रति नागरिकको वितृष्णा बढ्दै जाँदा पुनः राजतन्त्रको नारा चाहिँ अलिक बलियो हुने, सघन रूपमा चाहिँ नागरिकहरूको राजतन्त्रको पक्षमा उपस्थित हुने, सडकमा त्यो खालको प्रदर्शन हुने सम्भावना चाहिँ यहाँले कतिको देख्नुहुन्छ? त्यसमा यस्तो हुन्छ, सामान्यतया समाजको नियम के हुन्छ भने कुनै नयाँ चिज, नयाँ विचार अथवा समाजलाई अगाडि बढाउने अहिलेको जस्तो प्रकारको अहिले चाहिँ राज्य व्यवस्था जस्तो प्रकारको नेकपाले गरिरहेको काम क्रियाकलापले जुन प्रकारको एक प्रकारको अप्ठ्यारो असजिलो निर्माण गरेको छ, त्यो असजिलोलाई चिरेर अगाडि जान सक्ने विचार हुने हो भने त्यो विचार अन्तर्गत चाहिँ सङ्गठित प्रयत्नहरू हुन थाल्यो भने चाहिँ त्यो बढ्दै जाने हुन्छ। तर राजतन्त्रले चाहिँ फर्केर आएर फेरि नेपाली जनताको भलो गर्छ भन्ने कुरा चाहिँ विश्वास गर्ने कुनै आधार बाँकी राखिएको छैन। त्यो सबै आधारहरू 250 वर्षसम्मको राजतन्त्रको शासन प्रणालीले भत्काइसकेको छ। त्यसकारण कुनै आशा, कुनै नयाँ काम गर्ला अथवा नयाँ प्रकारले समाजलाई नेतृत्व गर्ला भन्ने राजतन्त्रसँग त्यस्तो कुनै एजेन्डा विचार हुने कुरै भएन। त्यो पुरानो चिज हो। त्यसकारण त्यो चिज चाहिँ बढ्दै बढ्दै गएर एउटा नयाँ राजनीतिक शक्ति निर्माण हुन सक्छ अथवा त्यसले एउटा आन्दोलनको रूप लिन सक्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। भनेपछि राजतन्त्रको पक्षमा वकालत गर्ने अहिले जो नागरिक आन्दोलन भनेर नेतृत्व गरिराख्नु भएका व्यक्तित्वहरूसँग पनि हामीले केही क्षण अगाडि कुराकानी गऱ्यौँ। उहाँहरूले दाबी गरे जस्तो पुनः यो मुलुकमा राजतन्त्र फर्किने, कुनै पनि रूपमा सेरेमोनियल किङ अथवा सक्रिय राजतन्त्र, त्यस्तो साङ्केतिक राजतन्त्र कुनै फर्किने सम्भावना यहाँ देख्नुहुन्न? हुँदैन, त्यस्तो हुँदैन। किनभने राजतन्त्र चाहिँ एउटा प्रक्रिया पुरा गरेर आफै भित्रको विस्फोट र जनताको आक्रोश दुईटै चिजको विस्फोट भइसकेपछि राजतन्त्र एकदम शान्तिपूर्ण ढङ्गले बिदा भएको यो मुलुकबाट। राजतन्त्रले गर्नुपर्ने जस्तै 250 वर्षमा सबै प्रयत्न गरेको हो। राजतन्त्रले एउटा चाहिँ राज्य निर्माण गरेर गोर्खाली साम्राज्य भन्थे पृथ्वीनारायण शाहको पालामा, त्यो गोर्खाली साम्राज्य निर्माण गरेर त्यसलाई 250 वर्षसम्म शासन गरेर त्यसमा चाहिँ दरबारभित्रैका अनेक किसिमका षड्यन्त्रहरू, अनेक किसिमका हत्याकाण्डहरू हुँदै हुँदै त्यो दरबार अगाडि आउँदै आउँदै तपाईँको चाहिँ 7 सालमा चाहिँ
लोकतान्त्रिक शक्तिहरूसँग मिलेर दरबारले राणा शासनबाट हात शक्ति लिएर फेरि शाहवंशको हातमा शक्ति ल्याएर त्यसले पनि तपाईको चाहिँ 17 सालमा कु गरेर त्यस पछाडि 30 वर्षसम्म चाहिँ अकण्टक राजतन्त्रको दरबारको सम्पूर्ण नेतृत्वमा शासन गरेर सबै हिसाबले गर्न सक्ने र गर्न कोसिस गर्ने जति सबै कोसिस गरिसकेर त्यो दरबारको आफ्नै अन्तर्विरोध र त्यो दरबारले नेतृत्व गर्न सकेपछि जनताको बीचमा पैदा भएको अन्तर्विरोध, त्यो दुईटै चिज मिलेर राजतन्त्रको औचित्य समाप्त भएको निष्कर्ष निस्किसकेपछि अहिलेका पूर्व राजा ज्ञानेन्द्र जो हुनुहुन्छ उहाँले चाहिँ शान्तिपूर्वक दरबार छोडेर आफ्नो व्यक्तिगत जीवन चाहिँ शान्तिपूर्वक बिताउनको लागि भनेर हिँडिसकेको अवस्था हो। त्यसकारण अब राजतन्त्र फर्काउने भनेको के फर्काउने हो त भन्ने कुरा हेर्नुपर्छ। अब राजतन्त्र फर्काउने भनेको व्यक्ति फर्काउने हो कि राजतन्त्र फर्काउने भनेको विचार फर्काउने हो त? सामान्यतया राजनीतिक प्रणाली भनेको त विचारले हुन्छ। विचार फर्काउने हो भन्ने हो भने त्यो राजतन्त्रको विचार, जुन विचारले नेपालको चाहिँ विभिन्न प्रकारको यो देशभित्रका विभिन्न प्रकारका संस्कृतिहरू, समाजका विभिन्न प्रकृतिहरू, विविधता जुन छ त्यो विविधतालाई चाहिँ सम्बोधन गर्न नसकेको, त्यसले चाहिँ गरिब किसानहरूको मुद्दा सम्बोधन गर्न नसकेको, त्यसले विकासको नाममा लामो समयसम्म डङ्का पिटे पनि विकासको नाममा गरिबी उन्मूलनसम्म गर्न नसकेको, गरिबी उन्मूलन त छोड्यौँ गरिबी घटाउन पनि नसकेको र गरिबी घटाउनलाई चाहिँ तपाईँको 40 सालदेखि यता आएर तपाईँको चाहिँ करिब 60-65 सालसम्ममा आइपुग्दाखेरि व्यापक मात्रामा मानिसहरू विदेश गएर श्रम बेचेर त्यहाँबाट रेमिटेन्स पठाएपछि मात्रै गरिबी घटेको यो सारा दृश्यहरू छ नि इतिहासमा। यो राजतन्त्रको विचारले जसरी समाजलाई चलाउन खोज्यो त्यो त असफल भयो। त्यो असफल भएर त्यसपछि पनि राजतन्त्रलाई कुनै न कुनै रूपमा सिम्बोलिक रूपमा राख्न सकिन्छ कि भनेर 46 साल पछाडि प्रयत्न भएको हो। 46 साल पछाडि संवैधानिक राजतन्त्र थियो। त्यो प्रयत्न पनि तपाईँको चाहिँ अब 62-63 को आन्दोलनसम्म आइपुग्दाखेरि त्यो प्रयत्नको पनि औचित्य सकिएको हुनाले नेपालमा गणतन्त्र आएको हो। त्यसकारण व्यक्तिको हिसाबले भन्नुहुन्छ भने शान्तपूर्वक बस्न रुचाउने यति बेला पूर्व राजा ज्ञानेन्द्रले फेरि फर्केर म राजनीति लिन आउँछु भन्ने अवस्था छैन। त्यो उहाँहरूलाई रुचि छ जस्तो पनि लाग्दैन व्यक्तिगत रूपमा। धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा पनि यहाँसँग यो विषयमा त्यो पहिल्यै सकिसकेको भयो, संवाद गर्नेछौँ। कारण कुनै पनि हिसाबले राजतन्त्र फेरि फर्किने भन्ने सम्भावना म देख्दिनँ। हस्, यहाँलाई यो महत्त्वपूर्ण विचार समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो लेखक एवं विश्लेषक युग पाठक। र यति बेला राजावादीहरूले गणतन्त्र या राजतन्त्र र हिन्दू राज्य या धर्मनिरपेक्षता भन्ने विषय पनि उठाइरहेका छन्, तर गणतन्त्रवादीहरूले यसलाई असान्दर्भिक भनिरहेका छन्। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले देशव्यापी रूपमा राजतन्त्रको पक्षमा भएका विभिन्न प्रदर्शन भइरहँदा यो के को सङ्केत हो भन्ने विषयमा राजतन्त्र पक्षधर गणतन्त्र पक्षधरसँग कुराकानी गऱ्यौँ। विशेष गरी हरेक व्यवस्था आफैमा नराम्रो हुँदैन, तर त्यो व्यवस्थाले नागरिकका आवश्यकता सम्बोधन गर्ने र राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने विषयमा नेता नेतृत्व प्रतिबद्ध हुनुपर्छ। यदि वर्तमान नेतृत्व पनि नागरिक र जनताप्रति प्रतिबद्ध भएन, राष्ट्रप्रति इमान्दार भएन भने नागरिकको वितृष्णा स्वाभाविक रहन्छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की पनि बिदा हुन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।